ल्यान्डफिल साइट जब जब यो शब्द आउँछ शब्दसँगै भन्किरहेका झिङ्गा र गनाइरहेको फोहोरको डङ्गुरको सम्झना आउँछ। मास्क बिना छिर्न नसक्ने अवस्था हुन्छ त्यहाँ। वरपरका स्थानीयले चर्को विरोध गर्छन्। नेपालका औसत ल्यान्डफिल साइटको अवस्था यही नै हो। तर धनकुटा नगरपालिकाको ल्यान्डफिल साइटको सवालमा भने यो सबै असत्य हुन्छ। त्यहाँ झिङ्गा भन्किँदैनन्, माहुरी र पुतलीहरू नाच्छन्, फोहोरको वासै गन्ध आउँदैन, बगैँचाका केही बास्नदार फुलहरूको सुगन्ध नाकमा ठोकिन्छ। स्थानीयवासीको कुनै अवरोध छैन, ल्यान्डफिल साइटसँग सबै खुसी छन्। न्यूनतम 150 मिटरदेखि 350 मिटर मात्रै पर रहेको बस्तीबाट कुनै अवरोध आएको छैन, बरु साथ आएको छ। यसको कारणहरूमा व्यवस्थित ल्यान्डफिल साइट नै हो। तर धनकुटामा यो व्यवस्थित ल्यान्डफिल साइट कसरी बन्यो? यो प्रश्नको उत्तर छ धनकुटा नगरपालिकाको फोहोर व्यवस्थापनमा खटिएका वातावरण शाखा प्रमुख उपेन्द्र खनालसँग। त्यसकै नमुनाको रूपमा हामी काम गरिरहेका छौँ। यो घर त खास गरी यो फन्डामेन्टल कुरा चाहिँ घर तहमा फोहोर सेग्रिगेसन हुनुपर्ने, छुट्टिनुपर्ने र व्यवस्थित तरिकाले ढुवानी गरेर अन्तिम तह लाउने ठाउँसम्म आइपुग्नुपर्ने कुरा एउटा पाटो रहेछ। र ल्याइसके पछाडि यो अन्तिम विसर्जन स्थललाई मान्छेहरूलाई र वातावरणलाई असर नगर्ने गरी म्यानेज गर्नुपर्ने अर्को कुरा रहेछ। त्यो दुइटै कुराहरूलाई हामीले म्यानेज गरेका छौँ। र अर्को चाहिँ यो यहाँ इकोनोमिक एक्टिभिटी पैसाको कारोबार पनि हुने ठाउँ रहेछ है भन्ने कुरा पनि देखाएका छौँ। हामीहरूले निजी क्षेत्रलाई संलग्न गराएर यो फोहोर ल्याइसकेपछि तपाईँलाई काम लाग्ने चिजहरू लानुहोस्, हामीलाई कर बुझाउनुहोस्, अलिकति तपाईँ रोजगार सिर्जना गर्नुहोस् भनेपछि उहाँले 10 मान्छेलाई रोजगार दिनुभएको छ, आफू रोजगार हुनुभएको छ, वार्षिक 30 लाखसम्मको टर्नओभर गर्नुभएको छ भनेपछि यो चिजमा नि पैसा रहेछ, यहाँ पनि चाहिँ रोजगारी सिर्जना हुने रहेछ भन्ने कुरा हामीले गरेका छौँ। फोहोर सफाइ र व्यवस्थापनमा काम गर्ने कर्मचारीको स्वास्थ्यमा कुनै जोखिम नहोस् भन्नका लागि नगरपालिकाले सचेतना अपनाएको छ। दैनिक फोहोरमा काम गर्नुपर्ने हुँदा कामदार कुनै पनि रोगको संक्रमणमा नपरुन् भन्नका लागि बिमादेखि नियमित स्वास्थ्य परीक्षण गराइन्छ। 30 रोपनी क्षेत्रफलमा 2066 सालदेखि फोहोर व्यवस्थापनको सुरुवात गरिएको हो। यो ल्यान्डफिल साइट अहिले धनकुटाको इज्जत भएको छ। 2073 सालमा यसको व्यवस्थापकीय सफलताले धनकुटा सबैभन्दा सफा नगरमा नेपालकै दोस्रो नगर भयो। नगरपालिकाले सरकारबाट 7 लाख पुरस्कार पायो। 2074 सालमा नेपालमै प्रथम भयो। फलस्वरूप नेपाल सरकारबाट 10 लाख पुरस्कार पनि पायो। फोहोरको थुप्रोमाथि बनेको सुन्दर पार्क अहिले नगरको राम्रो आम्दानीको स्रोत बनेको छ। यहाँ 40 बढी प्रजातिका फुलहरू रहेका छन्। अहिले दर्जनौँ पर्यटक घुमफिरका लागि आउने गरेका छन्। यसलाई नगरले गौरवको परियोजनासँग जोडी यसको अझै विस्तार र विकास गर्ने लक्ष्य लिएको छ। हामीले फोहोर मैला व्यवस्थापन गरिसकेर जुन हामीले यो पार्क निर्माण गरेका छौँ, यो पार्क निर्माण गरिसके पछाडि हाम्रो यो पार्क घुम्नको लागि र फोहोर मैला व्यवस्थापन हेर्नको लागि मात्रै भनेर पनि हाम्रो देशभरिका 175 नगरपालिकाहरू अहिले यो भिजिटमा आइसक्नु भएको छ। र हामीले यसबाट के सिकाइ भयो भन्नुहुन्छ भने यो फोहोर राम्रोसँग म्यानेजमेन्ट गरेर यसलाई एउटा पार्कको रूपमा विकास गर्न सकियो भने एउटा राम्रो चाहिँ होइन टुरिस्ट गन्तव्य बन्न सक्ने रहेछ भन्ने हामीले सिकाइ भएको छ। अहिले हामी त्यही प्रक्रियामा गएका छौँ। उक्त स्थानमा अहिले दिनहुँ पर्यटकको घुइँचो हुने गरेको छ। बाहिरबाट आएका पर्यटक तथा जनप्रतिनिधिले धनकुटाको यो उदाहरणीय कार्यलाई व्यवहारमा लागू गर्ने जनाएका छन्। विगत वर्षमा पनि धनकुटा नगरपालिका एकदम स्वच्छ सफा सहरका रूपमा स्थापित गर्न सफल भएको थियो र अब हामी भरतपुर महानगरपालिका तर्फबाट पनि केही सिक्यौँ। त्यहाँको व्यवस्थापन के कसरी भइराखेको छ व्यवहारिक पाठ्यपुस्तकहरूको बारेमा पनि बुझ्नका लागि सिक्नका लागि हामी यहाँ आएका थियौँ र यहाँ आएर प्रत्यक्ष हेर्दाखेरि साथै अब जे चाहिँ हामीले बुझेका थियौँ त्यो यहाँ व्यवहारमा देख्न पायौँ। हामी भरतपुर महानगरपालिका पनि योबाट हामीले केही नयाँ कुराहरू सिकेर जाँदैछौँ। हाल यो ल्यान्डफिल साइटले वार्षिक 40,000 कमाउँछ। यहाँबाट पुनः प्रयोग हुने सामान टिपेर कौशल थापाले थप कमाउँछन्। उनले यहाँ 10 जनालाई रोजगारी पनि दिएका छन्। धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टिका दत्त राईले 2061 सालदेखि नगरले राम्रो प्रगति गर्न थालेको बताए। नगरपालिका यो स्थानसम्म आइपुग्नुमा नगरको अग्रसरता र सर्वसाधारणको सहयोग नै रहेको बताए। हामीले यो काम गर्दाखेरि पर्यटनसम्म जोडिन्छ यो कुराहरू भन्ने कुरा चाहिँ के अरे त्यो योजनाबद्ध ढङ्गले गरेको जस्तो लाग्दैन। तर गर्दा गर्दै यो हुन गएको तर के हुन्छ नि राम्रो कुरा गर्दाखेरि त्यत्तिकै राम्रो हुँदो रहेछ क्या। कहाँ कहाँ त्यहाँसँग त्यो जोडिँदो रहेछ। तुलनात्मक रूपमा चाहिँ राम्रो काम गरेको छ, सानो छ, सुन्दर छ। त्यो कारणले गर्दाखेरि
अब आन्तरिक पर्यटकहरू र अर्को कुरा चाहिँ अब प्रविधि नयाँ प्रविधि भएको हुनाले नयाँ प्र्याक्टिस गरेको हुनाले नगरपालिकामा लगभग यही साल पनि निकै गुरु निकै समूहहरू आइसक्नु भएको छ। खास गरी नगरपालिकाहरू धेरै हेर्न आउनुहुन्छ। व्यवस्थित वैज्ञानिक गर्ने हो भने अलिकति कार्यक्रम बनाएर अगाडि बढ्नु पर्ने देखिन्छ। हामी त्यसलाई क्यास गर्न सक्छौँ। हामी ल्यान्डफिलका पुनः प्रयोग हुन मिल्ने सामान उठाएपछि ल्यान्डफिलको आयु पनि बढ्ने र कमाइ पनि हुने राम्रो विकल्प भएको धनकुटा नगरपालिकाका मेयर चिन्तन तामाङ बताउँछन्। उनले नगर सफा हुनुमा सर्वसाधारणलाई जस दिने गरेका छन्। सबैको सहयोग भयो, त्यसपछि प्रविधि पनि नयाँ प्रविधि पनि भित्राइयो र सबैभन्दा चाहिँ नगरवासीहरूको सहयोगले पनि हो, किनभने हाम्रो नगरवासीहरू अहिले अव्यस्त भइसक्नु भएको छ कि फोहोर मैला चाहिँ हामीले फाल्न नहुने रहेछ, होइन जलाउनु नहुने रहेछ, र उहाँहरूले चाहिँ एउटा फोहोर राख्ने भाँडामा राख्नुहुन्छ र हाम्रो नगरपालिकाको गाडी आउँदाखेरि होइन त्यसमा उहाँहरूले दिनुहुन्छ, त्यसरी पनि सहयोग भएको छ। र ल्यान्डफिल साइट अब नै हो हाम्रो सबभन्दा मुख्य, हामीले फोहोर मैला व्यवस्थापन गर्न सकेका छौँ, त्यसैले नगरपालिका पहिलो भएको छ र त्यहाँ चाहिँ अब हाम्रो नगरवासी होइन त्यसमा संलग्न कर्मचारीहरूकै प्रयासले यो सम्भव भएको। सफा नगर भएर पाएको पुरस्कार पनि नगरका टोल टोलमा डस्टबिन राख्नलाई प्रयोग गरिएकाले फोहोर नदेखिएको हो। यहाँ कुहिएको फोहोर घरैमा व्यवस्थापन हुने र नकुहिने फोहोर गाडी आएपछि मात्र सडकमा निकाल्न पाइने नियम छ। यही नियम भएकाले सडक किनारामा फोहोरका डङ्गुर देखिँदैनन्। धनकुटाको एक सामान्य स्थानमा सुन्दर ल्यान्डफिल साइट बनाएका कारण नै यहाँका वातावरण शाखा र पर्यटन शाखाका कर्मचारीहरू पनि अन्य स्थानीय निकायका लागि स्रोत व्यक्ति बनेका छन्। अर्थात् राम्रो काम गरे अरूको उदाहरणीय पात्र बन्न सकिन्छ भन्ने सन्देश धनकुटा नगरपालिकाले दिएको छ।